नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। डोटीको पूर्वी चौकी गाउँपालिका 3 मा पहिलो पटक गाडी पुग्दा बजार बाजागाडा सहित स्वागत। स्थानीय कृषि उत्पादनले बजार पाउने भन्दै किसान हर्षित। दाङको तुलसीपुर उपमहानगरपालिकाले फोहोर व्यवस्थापन नगरेका कारण स्थानीयलाई शास्ति। फोहोर व्यवस्थापन नहुँदा कृषि सिँचाइमा समस्या। र बुटुल स्थित मणि मुकुन्द सेन उद्यानमा रहेका ढुङ्गामा कलाकारद्वारा प्रेम दर्शाउने चित्र कोर्न सुरु। चित्रले उद्यानमा दर्शकलाई थप आकर्षण गर्ने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ। डोटीको पूर्वी चौकी गाउँपालिका 3 मा पहिलो पटक गाडी पुगेपछि बाजागाजा सहित स्वागत गरेको सम्बन्धी समाचारबाट। डोटीको पूर्वी चौकी गाउँपालिका 3 स्थित गैरा गाउँमा पहिलो पटक गाडी पुग्दा स्थानीय हर्षित भएका छन्। सडक निर्माणपछि गैरा गाउँमा पहिलो पटक गाडी पुगेपछि स्थानीयले बाजागाजा सहित गाडीको स्वागत गरेका थिए। गाउँमा गाडी चल्ने भएपछि यातायात सेवाको सुविधा पाउने भन्दै स्थानीय खुसी भएका छन्। 2058 सालदेखि बाटोको ट्र्याक खोल्ने काम सुरु भएको थियो। सडक निर्माणको काम सम्पन्न भएपछि निरन्तर गाडी चल्न थालेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। अब हामीले अहिले बल्ल यो गत सालमा हामीले यहाँ सम्म एउटा रोडको ट्र्याकसम्म खोल्यौं र 1 वर्षसम्म अब यो यहाँका जनताहरूलाई राहतको लागि ट्र्याक्टरको सर्भिस गरेर खाद्यान्न लगायत विभिन्न कुराहरू ढुवानी गरेर चलाएका थियौं। पहाडी बाटोमा नयाँ ट्र्याक खोलेकोले अप्ठ्यारो बाटोमा गाडी गुडाउन सहज नभएको सवारी चालकको भनाइ छ। सडक बिग्रेको ठाउँमा स्थानीय तहले मर्मत गर्नुपर्ने यातायात व्यवसायीले बताएका छन्। के भन्छु भने आफ्नो गाडी पनि सञ्चालन गर्नेछु र शैलेश्वरी समिति मार्फत दैनिक गैरा गाउँमा गाडी सञ्चालन गर्ने वातावरण बनाउनको लागि त्यहाँको समिति मार्फत पहल पनि गरिदिनेछु। यातायातको सुविधा पुगेपछि स्थानीय स्तरमा उत्पादन भएका कृषिजन्य वस्तुले बजार पाउने भन्दै किसान समेत खुसी भएका छन्। यातायातको सुविधा नहुँदा कृषि उपज वस्तु डोकोमा बोकेर सदरमुकाम धाउनुपर्ने बाध्यता थियो। अबको पालोमा बाराको महागढीमाई नगरपालिकाले कृषकहरूलाई विभिन्न शीर्षकमा राहत दिएको सम्बन्धी समाचारतर्फ लागौं। बाराको महागढीमाई नगरपालिकाले कृषकहरूलाई विभिन्न शीर्षकमा राहत दिन थालेको छ। नगरपालिकाले कृषि सिँचाइका लागि विद्युत मिटरमा उठेको रकम तिर्न थालेपछि किसान खुसी भएका छन्। सिँचाइ गरे बापत कृषि मिटरमा उठेको शुल्क नगरपालिकाले तिर्न थालेको किसानले जनाएका छन्। कृषि क्षेत्रमा कृषकलाई आत्मनिर्भर बनाउनको लागि किसानलाई राहत दिन थालेको नगरपालिकाले जनाएको छ। सिँचाइको अभावमा कृषकहरूले लगाएको तरकारी, धान, मकै, गहुँ लगायत अन्य बाली प्रभावित बन्दै आएको थियो। यसअघि सिँचाइको सुविधा नहुँदा कृषकहरूले समयमा अन्न बाली लगाउन समेत पाएका थिएनन्। कृषकको समस्या समाधान गरी कृषकलाई व्यावसायिक बनाउन विभिन्न सहुलियत दिने गरेको नगरपालिकाले जनाएको छ। किसानहरूको लागि चाहिँ हाम्रो महागढीमाई नगरपालिकाले 2074-75 सालदेखि नै उन्नत जातका बिउ बिजन वितरण कार्यक्रमदेखि लिएर किसानहरूको खेतमा सजिलोसँग कसरी चाहिँ पानी पुर्याउने हिसाबले चाहिँ हामी चाहिँ कृषि विद्युतीकरणदेखि लिएर सिँचाइको व्यवस्थापनदेखि लिएर किसानहरूको लागि अहिले चाहिँ यो आर्थिक वर्षदेखि चाहिँ अब किसानहरूको लागि कृषि मिटरको जति पनि बिल हुन्छ नि त्यो सबै चाहिँ नगरपालिकाले चाहिँ तिर्ने चाहिँ त्यो घोषणा हामी चाहिँ गरेका छौँ र अहिले चाहिँ हामी सूचना गरिसकेको छौँ।
नगरपालिकाले सिंचाइका लागि राहत दिएपछि किसानलाई खेती गर्न समेत सहज भएको छ। सिंचाइको अभावमा किसानहरूले लगाएको अन्नबाली राम्रोसँग उत्पादन हुन सकेको थिएन। नगरपालिकाले कृषि मिटरको शुल्क निशुल्क गरेपछि किसानहरू खुसी भएका छन्। सिंचाइका लागि प्रति किसानले सिजनमा 5,000 देखि 10,000 सम्म विद्युत शुल्क तिर्नु परेको थियो। नगरपालिका वार्ड नंबर 2 में अब किसान के हमनी के खेती करेला वहाँ महागरीमा से बहुत सुविधा मिलल बा। हमनी के कोनो अब टेंशन के बात नहीं के, हमनी के तहाँ पोई दी तहाँ हमनी मोटर जोड़ के हमनी खेती करके किसानी के काम हमनी के फिट बा। येला दिक्कत नहीं के, बहुत ही एकरा अभाव रहे पहले मने अबिन। महागढीमाई नगरपालिकाले स्थानीयका लागि स्वच्छ खानेपानी र खेतीपातीको लागि घर घरमा चापाकल समेत वितरण गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा दाङको तुलसीपुर उपमहानगरपालिकाले ओडाहरूको फोहोर व्यवस्थापन गर्न चासो नदिएको सम्बन्धी समाचारतर्फ लागौं। दाङको तुलसीपुर उपमहानगरपालिकाले विभिन्न ओडाको फोहोर व्यवस्थापन नगरेका कारण स्थानीयले शास्ति बेहोर्नु परेको छ। उपमहानगरले फोहोर व्यवस्थापन गर्ने भन्दै फोहोर कर समेत असुल्दै आएको छ। तर तुलसीपुर बजारदेखि दक्षिणतर्फ ओडा नम्बर 6, 10, 12 लगायतका ओडाको फोहोर व्यवस्थापन नहुँदा नगरवासी समस्यामा पर्दै आएका छन्। एक रिपोर्ट। तुलसीपुर उपमहानगरपालिकाले दैनिक 22 टन भन्दा बढी फोहोर व्यवस्थापन गर्दै आएको दावी गरे पनि विभिन्न ओडाहरूको फोहोर व्यवस्थापन नभएका कारण स्थानीय समस्यामा पर्दै आएका छन्। फोहोर व्यवस्थापन नहुँदा खेतबारीमा सिँचाइका लागि पानी लग्दा पानीसँगै प्लास्टिक जन्य फोहोरका कारण किसान समस्यामा परेका छन्। तुलसीपुर उपमहानगरपालिकाको क्षेत्रमा पातो खोलाको पानीले सिँचाइ हुँदै आएको छ, तर बजार क्षेत्र हुँदै कुलो तथा नहर जाने भएकोले सिँचाइ गर्दा पानीसँगै खेतबारीमा फोहोर जाने गरेको किसानको गुनासो छ। समस्या पाइरहेछ। अब हामीले बुझ्दाखेरि यो बस पार्कबाटै आउँछ भन्ने छ। कति कुलोमा चाहिँ एकदम लम्पट बोतलहरू आउँछन्, दुनियाँ फोहोर आउँछ। पानीभन्दा पनि अघिमुखै चाहिँ बोतलहरूले ब्लक गरिदिन्छन्, पानी नै जान दिन्नन्। खेतालालाई पनि चेताएकै छन्, बाटो हिँड्नलाई पनि चेताएका छन्। बाहिरका इष्टमित्रलाई पनि देख्दाखेरि त्यो वातावरण सबैलाई चाहिँ अलि नमजा नै लाग्छ। त्यसो क्षेत्रका नागरिकहरूले फोहोरको समस्या विगत लामो समयदेखि भोग्दै आएका छन्। उपमहानगरले नगरको फोहोर व्यवस्थापन गर्ने भन्दै फोहोर कर समेत उठाउँदै आएको छ। तर बजार क्षेत्रको फोहोर व्यवस्थापन नहुँदा बजारदेखि दक्षिण बेल्टका नागरिक समस्यामा परेका छन्। आफ्नै गाउँघरका स्टाफहरू पनि त नगरपालिका कर्मचारीहरू यही वरिपरि पनि त कति हुनुहुन्छ नि, देख्नु भएको छ। अहिले एउटा वडा अध्यक्ष भनेको यहीँ 6 नम्बरको त हुनुहुन्छ, उहाँले पनि देखिरहनु भएको छ। केही नभए नि यो फोहोर कलेक्सन गरिदिएर नभएपछि हामीले आगो बालिदिन सक्थ्यौँ नि त। त्यो पनि पर्दछ नि, यो फेरि आगो ती छ नि फोहोर तपाईँको बजारदेखि लिएर बस पार्कदेखि लिएर बस पार्क माथिबाट के अरे रानीचौर साइडबाट त्यहाँको फोहोर सब पुरा आउने भनेको यही ठाउँ हो। हेर्नुहोस्, हाम्रा बहुत समस्या छ कि यो कता फाल्ने हो, के गर्ने हो, हैरान छ। यो पाथो खोलाबाट आउने समस्याले गर्दा धेरै कोही सुईहरू आउँछन् हस्पिटलका, त्यस्तै फाल्दै आउँछन्, सुई पनि काटिदिन्छन्। अन्न रोप्नेमा प्लास्टिक मात्रै खेतभरि भरिया हुन्छ। वर्षैदेखि हो, योभन्दा 10 वर्ष अघि। फोहोरसँगै मरेका जीवजन्तुका कारण दुर्गन्ध फैलदा भिडुलमा समेत समस्या भएको स्थानीयको गुनासो छ। यता तुलसीपुर महानगरपालिकाले भने आफूहरूले कुलो तथा नहरहरूमा सरसफाई गर्दै आएको र फोहोर नफाल्न आग्रह गर्दै आएको दावी गरेको छ। दक्षिण बेल्टमा 10 नम्बर 12 नम्बर 6 केही वडाहरूमा खेतीपातीमा खेतमा गएर त्यो प्लास्टिकहरू अनि फोहोरहरू थुप्रिन गएको हामीले प्रत्यक्ष देखेका छौँ। तर त्यसलाई रोक्नको लागि एउटा मात्रै भूमिका के छ भने भएका कुला नालाहरू पटपट सफा गर्ने चलन छ, सफा गरिरहेछ सरसफाइ शाखाले, र जथाभावी नफाल्नुहोस् भन्ने सन्देश रोकिएको छ। अझै पनि कुनै कुलाहरूमा फोहोर आएर थुप्रेको छ, खेतमा समस्या भयो भने इन्फर्मेसन आयो भने सरसफाइ शाखा गएर त्यसको फोहोर उठाइदिएर ल्यान्डफिल साइडमा लगेर डम्पिङ गर्ने व्यवस्था गरिदिएको। फोहोर व्यवस्थापनका लागि उपमहानगरलाई पटक पटक जानकारी गराएको भए तापनि सुनुवाई नभएको स्थानीयहरूको गुनासो छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अबको पालोमा एमसीसीको विरोध गर्दै जिल्ला प्रशासन कार्यालय मकवानपुर घेराउ गरेको सम्बन्धी समाचारतर्फ लागौं। प्रतिनिधि सभाको आजको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि जिल्लामा पनि त्यसको विरोध भएको छ। एमसीसी परियोजना राष्ट्रको हित विपरीत भएको भन्दै नेत्र विक्रम चन्द नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टी तथा अन्य साना दलहरूले मकवानपुरमा विरोध गरेका छन्। दलका कार्यकर्ताहरूले जिल्ला प्रशासन कार्यालय मकवानपुर अगाडि नाराबाजी गरेका थिए। एमसीसी नेपाली जनताको भावना विपरीत भएको भन्दै कुनै पनि हालतमा एमसीसी परियोजना सम्झौता नगर्न साना दलहरूले माग गरेका छन्। उता नो एमसीसी लेखिएको शंकास्पद वस्तु दाङमा फेला परेको थियो। शंकास्पद वस्तु बम हुन सक्ने भन्दै नेपाली सेनाले निष्क्रिय पारेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमहीमा राखिएको कुकर बम डिस्पोज गरिएको थियो। लमही नगरपालिका वडा नम्बर 7 को सडक किनारमा राखिएको प्रेसर कुकर बम नेपाली सेनाको बम डिस्पोजल टोलीले आज बिहान डिस्पोज गरेको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा एमसीसीको विरोध गर्दै जिल्ला प्रशासन कार्यालय सुर्खेत अगाडि विरोध प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ लागौं। उता एमसीसी विरोध गर्दै जिल्ला प्रशासन कार्यालय सुर्खेतमा पनि घेराउ गरेका छन्। क्रान्तिकारी माओवादी पार्टी सहित 7 राजनीतिक दलहरूले जिल्ला प्रशासन कार्यालय सुर्खेत घेराउ गरेका हुन्। वीरेन्द्रनगर चोकबाट सुरु भएको आन्दोलन प्रशासन गेट अगाडि धरना बसेको थियो। एमसीसी राष्ट्रघाती भएको हुँदा कुनै हालतमा पनि पास गर्न नहुने भन्दै उनीहरूले प्रशासन कार्यालय अगाडि नाराबाजी गरेका थिए। यता सरकारले नेपालको संविधानको सर्वोच्चता भौम सत्ता असंलग्न परराष्ट्र नीति र कुनै सैन्य संगठनमा आबद्ध नहुने प्रतिबद्धता सहित एमसीसी सम्झौता अनुमोदनको लागि संसदमा पेश गरेको छ। अन्तमा रूपन्देहीको बोटवल स्थित मणिमुकुन्द सेन उद्यानमा रहेका ढुङ्गामा कलाकारहरूले मायाका प्रतीकका चित्रहरू कोर्न थालेको सम्बन्धी समाचारतर्फ लागौं। रूपन्देहीको बोटवल स्थित ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल मणिमुकुन्द सेन उद्यानमा रहेको ढुङ्गामा कलाकारहरूले मायाको प्रतीकका चित्रहरू कोर्न थालेका छन्। मूर्तिकला कार्यशालाले आयोजना गरेर मुनामदन बाटिकामा रहेका ढुङ्गाहरूको सदुपयोग गर्दै प्रेम झल्काउन सुरु गरिएको हो। एक रिपोर्ट। प्रेममा भनिने एउटा भनाइ छ, ढुङ्गा जस्तो मन नहोस्, तर त्यही कठोर ढुङ्गामा प्रेम दर्शाउँदैछन् बुटवलमा मूर्तिकारहरूले। दृश्यमा देखिएका यी ढुङ्गाहरू अब माया प्रेम गर्नेहरूको लागि थप आकर्षित बन्न सक्नेछन्। ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल बुटवलको मणिमुकुन्द सेन उद्यानमा देशभरका 17 जना मूर्तिकारहरूले मुना मदन बाटिकामा रहेका ढुङ्गाहरूमा मायाका प्रतीकका चित्रहरू भरिरहेका छन्। फागुन 16 गतेसम्म चल्ने मूर्तिकला कार्यशालामा मूर्तिकारहरूले ती ढुङ्गामा माया र प्रेम दर्शाउने प्रतीक बनाउनेछन्। मानिसहरूको बीचमा हुने माया, जनावरसँग हुने माया, प्रकृतिसँग हुने मायाका बारेमा ढुङ्गामा देखाइनेछ। कलाकारहरूको आफ्नो बुझाइ र सोचाइ अनुसार ढुङ्गामा प्रेम कुदिनेछ। कलाकारको आफ्नो सोचाइ बुझाइ अनुसारै त्यही किसिमले चाहिँ हामीले कलाकृतिहरू चाहिँ यहाँ सिर्जना गर्छौँ हैन। अब कोही फिगरेटिभ पनि हुनसक्छ, कोही एब्स्ट्र्याक्ट हुनसक्छ फर्ममा हैन। कला भन्ने बित्तिकै चाहिँ अब यही हो भनेर छुट्या हुन्न। कला भन्ने बित्तिकै एउटा पोइन्टले त कति धेरै फरक पार्छ भने हामीले अलिकति फ्लोमा जाने खालको फर्ममा पनि काम गर्छौँ। मुनामदन बाटिकामा उपलब्ध रहेका ढुङ्गा तथा वस्तुहरूको प्रयोग गरी विभिन्न आकृतिहरू निर्माण गरिनेछ। नेपाल ललित कला प्रतिष्ठान काठमाडौँबाट आएका राष्ट्रिय स्तरका कलाकारहरूले 15 वटा मूर्तिहरूको निर्माण गर्नेछन्। मूर्ति निर्माणले मुना र मदनको भावना झल्कने गरी पार्क बन्ने अपेक्षा गरिएको छ। मणिमुकुन्द उद्यानमा यो मुनामदन पार्क भनेर यो मणिमुकुन्द उद्यानले यो मुनामदन पार्क भनेर यति एरियालाई छुट्याउनु भएको छ र मुनामदन एउटा मुना र मदनको एउटा भावना झल्किने खालको यो पार्कमा बन्छ। 15 वटा मूर्तिहरू जति बन्छ यहाँ।
500 वर्ष पहिला सेन वंशीय राजाको दरबार रहनुका साथै 250 वर्ष पहिले स्वामीनारायण बसेको ठाउँ अङ्ग्रेजलाई नेपालले परास्त गरेको जितगढी किल्लासँगै यो पार्क रहेको छ। युवाहरूलाई थप आकर्षण गर्नको लागि पार्कमा माया प्रेम दर्शाउने गरी मूर्ति बनाउन थालिएको हो। पार्कमा रहेका ढुङ्गाको सदुपयोग गरी मूर्ति निर्माण गरे पार्क थप आकर्षण हुने उद्यान संरक्षण समितिले अपेक्षा लिएको छ। अब यहाँ विश्वव्यापी रूपमा मान्छेहरू आउने प्रवेश गर्ने युवाहरूको चाहनालाई अलिकति हामीले जुन ठाउँ छुट्याएका छौँ त्यसमा पनि त्यस्तै खालको अलिकति आकार दिँदाखेरि उपयुक्त हुने देखिएको हुनाले रहेका ढुङ्गाहरू हामीले सदुपयोग गरेर अब कमसेकम त्यहाँ यो खालको आकर्षण युवालाई अलिकति आकर्षण गर्ने गरी वास्तवमा यो संसारमा के छ त माया प्रीति मोह माया जाल आदि इत्यादि जे हो नि यो रूपलाई पनि एउटा ढुङ्गामा कुदेर पनि कष्ट पार्नुपर्छ भन्ने हाम्रो सोचाइ अनुसार यसलाई अगाडि बढाइयो। बुटवलको फुलबारी अहिले लुम्बिनी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। मुनामदन पार्क पूर्ण रूपमा बनेपछि अझै पर्यटकले पार्कभरि भराउ हुने अपेक्षा गरिएको छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। डोटीको पूर्वी चौकी गाउँपालिका 3 मा पहिलो पटक गाडी पुग्दा बाजा गाजा सहित स्वागत। स्थानीय कृषि उत्पादनले बजार पाउने भन्दै किसान हर्षित। बाराको महागढीमाई नगरपालिकाद्वारा कृषकहरूलाई विभिन्न शीर्षकमा राहत दिन सुरु। कृषकलाई व्यावसायिक बनाउन थप सहुलियत दिने जानकारी। ताङको तुलसीपुर उपमहानगरपालिकाले फोहोर व्यवस्थापन नगरेका कारण स्थानीयलाई शास्ति। फोहोर व्यवस्थापन नहुँदा कृषि सिंचाइमा समस्या। र बुटवल स्थित मणि मुकुन्द सेन उद्यानमा रहेका ढुङ्गामा कलाकारद्वारा प्रेम दर्शाउने चित्र कोर्न सुरु। चित्रले उद्यानमा दर्शकलाई थप आकर्षण गर्ने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।